पाइलट चाहिँ यहाँ हुन्छ पाइलट चाहिँ वाट्सअप पाइलट चाहिँ पाइलट उहाँले चाहिँ 1 गिलास खानुभयो भने हाँक्दिनुहुन्छ हाँक्दिनु फोटो खिच्ने मान्छेको भिडभाड मान्छे भन्दा पनि जनावरहरूको एकदम भिडभाड छ मान्छेहरू बिना सबैले यहाँनिर प्लेन भनिरहनु भएको छ तर यो प्लेन होइन हेलिकप्टर हो भिडभाड भइरहेको छ कति पर्छ यसलाई हामीले पहिला 750 किने हो किन तँ त पहिल्यैदेखि देखिरहेको छ चढिरहेको होला तँ चढाउँछ किन छ सुन्ने 10,000 रुपियाँले गाडी रे आफ्नो लन्च आयो मैले प्लेन देखिसकेँ हामीले भन्दा बढी शेयर पाउँछ नि त्यसले हामी भन्दा के भन्नुभयो तपाईँले फेरि के चढ्न पाए भए राम्रो हुन्थ्यो छ त हजुरको आफ्नै प्लेन 2 गुटे प्लेन चढ्ने कहाँ दिदी नमस्ते हाजी मेमा सिधे आएर मलाई चाहिँ श्रेष्ठ मन पराउँछ छोड्यो जीवनमा चाहिँ एउटा राम्रो एजुकेसन र अलिकति प्रोपर र पर्फेक्ट प्र्याक्टिकल्ली एजुकेसन लिनलाई फेरि कलेज गएर एउटा होइन ठिक तर अलिकति म इमोसनल भइरहेको छु 2-3 दिनदेखि गाह्रो भइरहेको छ आफूले आफूले तर तपाईँको एउटा समय आउँछ त्योमा कुनै हिम्मत छैन म के छ खबर के छ कता लाग्यो कहाँ पढ्नको लागि के को लागि त ए ल राम्रोसँग टेक केयर ल यत्तिको बाटोमा मान्छेले चिन्नु भनेको नडा जोक अनि रह्यो कुरा म कलेजको कुरा यत्तिको राम्रो र यत्तिको फेसिलिटेबल कलेजमा पढ्यो भने चाहिँ लाइफमा केही गरिन्छ होला भन्ने आश भएको तिमीहरू पक त्यस्तो केही पनि होइन जहाँ पढेको पनि हुन्छ तर पढेको कुरालाई चाहिँ जीवनमा उतार्नु पऱ्यो भन्ने कुरा मात्रै हो मेरो किनकि प्र्याक्टिकल्ली हामीले पढेको कुरालाई जीवनमा उतार्न सकिएन भने त्यो एजुकेसन कहिले पनि काम लाग्दैन र काहीँ पनि काम लाग्दैन र पढेको मान्छे जिन्दगीमा हरेक कुनामा हरेक समयमा काम लाग्छ यो होइन कि एउटा धनी मान्छे छ अखर सम्पत्ति भएको एउटा पढे लेखेको विद्वान छ तर पढे लेखेको विद्वानको जब पनि छैन पढे लेखेको मान्छे चाहिँ चिलमा हिँडिरहेको छ भने तपाईँले कसलाई रेस्पेक्ट गर्नुहुन्छ भन्ने खालको क्वेसन आयो भने तपाईँले पढे लेखेको मान्छेको लागि रेस्पेक्ट नगर्नु पैसावालाले रेस्पेक्ट गरेर त्यसले पैसा दियो भने दियो थियो यहाँ भनेर भन्दिनँ पढे लेखेको मान्छे जिन्दगीको हरेक कुनामा हरेक काहीँ न काहीँ काम लाग्छ राम्रो एजुकेसन लिनुपर्छ लाइफमा अनि जीवनमा कयौँचोटि एजुकेसनले गर्दा नै मान्छे पछाडि पर्ने हो र बिटी गरौँ आइल्स गरौँ अस्ट्रेलिया जाउँ नेपाल नबसौँ कहिले पनि कति बस्ने नेपाल किन बस्ने नेपाल के लागि बस्ने नेपाल कसरी बस्ने नेपाल महँगाइ छ अबको 2 वर्षपछि पेट्रोलको भाउ त 4,000 रुपियाँ पुग्छ टाइट चामलको भाउ 45 बोरा पुग्छ कसले किन्न सक्छ कसले किनेर खोज्छ तिमीहरूलाई चामल नहान्न यो छाडा बोल्न बाध्य गर्छ यार मोटाएर टेन्सन भयो ओ माई गड अब प्यारी दिदी नमस्ते दिदी नमस्कार यतिको राम्रो मान्छे यो मेरो चाहिँ अब सिमे हराएपछि यत्तिको लाभा लाउनु यत्तिको लाभा बेरोजगार दिदी यो लिन्छ हाम्रो दिदी हुनुहुन्छ दिदी चाहिँ इन्स्टिट्युटको एकदम सहनशील मेहनती वर्कर एउटा काबिल दिदी नमस्ते हाजी मेमा सिधे दिदी जापानिज भाषा बुझ्नुहुन्न त्यही पनि इन्स्टिट्युटको सबभन्दा राम्रो के होइन विचार यतिको राम्रो मुखलाई त काट्न मिल्दैन ए ओ नम्रता यो मान्छेले चाहिँ मलाई झुलाएको हो सुरुमा चाहिँ रियलमै डिपेन्डेन्टमा लान्छु भन्ने कुरा गरेर पापी हो श्रेष्ठहरू लास्टमा आएर मलाई चाहिँ श्रेष्ठहरू मन पर्न छोड्यो 1000 छन् बरु तपाईँले मन पराउनु चाहिँ 1000 छन् तपाईँले मन पराउनु चाहिँ -1000 छन् हुन्छ वान साइड लभ यो अनुहारलाई वान साइड लभ रे सकिन्छ भाइ मलाई भाइले अनि तिमीलाई हावा यो अब परिवर्तन चाहिँ अलिकति गर्न सकिन्छ कि जस्तो लाग्छ मन्दिर आइपुग्यो आज चाहिँ मन्दिरमा मेरो होइन एउटा पस्दिनमा त अब भगवान्लाई केही नै माग्नु छ र माग्न त होइन आउट अफ डिसिप्लिन लाइफ हो ढोकाकै अगाडि साइकल राखेर हिँड्छ आफ्नो एरिया डाउन जस्तो मान्छे हो होइन हामी गाह्रो छ दाजुभाइ मन्दिर हिज गणेश भगवान् हिज गणेश भगवान् अनि हिज हनुमान अनि हिज शिवजी शिवजी रक है हिज नन्दी सिज घन्डी है सिज घन्डी अनि के छ आज नानीहरूको मन्दिरमा स्पेसल इज ग्रेट गड इन द वर्ल्ड गणेश दिस नेम इज गणेश है
अनि सिज घन्टी अब यहाँ मन्दिरभित्र चाहिँ खासै पस्नु पाएन डाउन र ओन्ली पर्मिसन्स गो इन टेम्पल इन है फेरि मेरो इङ्ग्लिस नेक्स्ट लो होला भगवान्लाई ढोक गरेँ मैले हिज राम है हिज राम हिज सीता हिज मदर नेम इज पार्वती लाइक सरस्वती so how many people attraction in the temples शिवजी is more than शिवजी अनि यहाँ चाहिँ अब भिडियो गर्न पाइँदैन होला ठिक छ ढोक गरेँ मैले बुवा नमस्ते so very beautiful and chill place why because chill place is god हैन गडको एरियामा इज घन्टीलाई बजाएँ मैले शिवजीको मन्दिर हो होइन सो हामी चाहिँ मन्दिर म आइरहेको हुन्छु फेरि देखाउनको लागि होइन अब म वर्तमान बस्छु 12 बजी भात खाएर सो हाम्रो यहाँ चाहिँ हनुमानजीको सर लाएर होइन यत्तिको राम्रो मन्दिर गइरहेको त्यही नम्बर 1 मन्दिर हो यो भन्नु होला फेरि फुलहरू छन् सुन्दर भेरी नेचुरल ब्युटी सिज फुल है सिज फुल अनि गाह्रो छ ल लाग्यो है म आजको लागि यसो डोकसोक भयो भगवान्लाई सम्झेँ मैले त्यही हो सबैलाई राम्रो होस् भिडियोमा भ्युज आओस् है भगवान् गाह्रो छ A few moments later. अब तपाईँहरूलाई भन्दाखेरि अब देखाएको जस्तो हुन्छ होइन हाम्रो घर चाहिँ सधैँ मासु हो कि मासु दुध दही घिउ मात्रै खाइन्छ मासु छ यता दुध छ जति नै जे भए पनि हामी चाहिँ रिचै हो हरियो देखेको भाइ मासु यत्तिको मिठो मासु त कसले पकाउँछ अलिअलि दामी पिसेर अस्ति भएको यो खाइहाल्यो कस्टमरको लागि बनाउँदा अलिअलि रहिहाल्छ अझै एउटा खानु अनि डल्लो मासु हुन्छ फेरि यतापट्टि फर्सी गिराउला हो कि एउटामा राम्रो एउटामा फ्रिज नचलेर सब सामान बिग्रिनु लागिसक्यो हेर्नु फ्रिज खाली गर्नु परेको छ मुर्साङको डाँडामा भन्दा हाम्रो है फ्रिज नचलेर दिमाग खराब भइहाल्यो अर्नाइज लभ साह्रै गाह्रो भइसक्यो लाइन गएर दाजुभाइहरू कस्तो भयो तरकारी आज मम्मीले पकाएको कहिले मिठो सुपर यति मिठो भएछ आज त मिठो भयो मम्मीले पकाएको अरू बेला त कुरा काट्नुहुन्थ्यो त कुरा काट्ने त यस्तो हो नि त कहिले नुन कमाल्छे कहिले मसला कमाल्छे आज के भएको थियो अलिकति नुन हालेको चर्को हुन्थ्यो अलिकति नुन हालेको चर्को हुन्थ्यो अलिकति पानी हालिदिएको अझ राम्रो हुन्थ्यो अब मम्मीलाई पनि सोध्छु म यता टाढा बस्यो भने के भयो खाइ आमा मासु भ्लग मासु त डरो खाइहाल्छ मम्मी बाबालाई के भन्न चाहनुहुन्छ के भन्ने हैन जति गरे जति दिने जिन्दगीमा कहिले होइन बाबा के हो त्यस्तो डाइलग खाएपछि तपाईँलाई त निराश अनुहार यस्तो के हो यो त भएन यसरी त बुद्धि भ्रष्टम के गर्ने बुद्धि भ्रष्ट मैले तपाईँको त बुद्धि छैन त बुद्धि धेरै भएकोले अलिकति दिए भइहाल्यो नि के हो तपाईँलाई त ड्यास हाल्यो चामलको पिठो र एक मुठी खन्याएर दिने मम्मी के हो चामलको पिठो भन्दै त हजुरको बुद्धिलाई चामलको पिठो नि काम लाग्छ काम नलाग्ने हो र नलाग्ने भनिन मैले के नलाग्ने भनिन चामलको पिठो जस्तो भात जस्तो तरकारी जस्तो हो र एक डाडु खनाइदिने बुद्धि मम्मी के हो तपाईँलाई त बुद्धि छैन तपाईँ त पागल हो भन्दै नि त बाउ त बुद्धि धेरै भएर कालम भयो भन्दै हिँड्छ न अनि त्यहाँबाट बाउकै बुद्धि छैन बाबा हेर्नु त तपाईँलाई त तपाईँको बुद्धि छैन रे बुद्धि भनेको के चिज हो त्यो थाहा हुनु पर्यो नि डिफिनेसन ल इङ्ग्लिसमा दिनु त वाट इज मिनिङ अफ बुद्धि बुद्धि मिनिङ अफ द टोटल्ली एक्टर क्यारेक्टर ल दाजु बुद्धिको मिनिङ भन्नु त बुद्धिको मिनिङ एक्टिङ एन्ड दाइको नाम फेरि बुद्धि हो है टोटल्ली क्यारेक्टर सिस्टम ल अफ लाइफ मम्मी के हो तपाईँ त ड्यास हाल्नु त यार हाम्रो गाउँको स्यावेज भाइ टाढैबाट छाती फुलाउँदै आहा गुले आज के भयो पेन्टी खोल मेरो मैले लाने कि भगवान् कसम मैले लाने त्यो पेन्टी कसम तैँले यता साइडमा आइज ब्रान्डेड पेन्टी किनेको यार 400 मा तेरो मैले पेन्टी कहिले चोरी मास्छ कहिले चोरी अस्ति नै मैले होइन कि भाइ मैले होइन हेरेँ तेरो पेन्टी होइन मैले तैँले अस्ति मेरो उसको कहाँ लैस भन् के त्यो बेस्ट आज पनि तैँले पेन्टी लाएनस् कुन लाएनस् कहिले लाउनुहोस् तैँले कसम लाएनस् है देखाएको होइन अस्ति नै
तैँले के अस्ति साबे जान्छ दाइलाई मा रतन्दो भनेर जस्ट म रतन्दो हो खै चस्मा लाउनु भएको थियो अरे कालो तर भाइ तैँले जुत्नु मैले भन्न आज पोल खोल्दै पेन्टी किन लाउनुहोस् र यस्तो हो क्या दाइ अब पेन्टी हालेर पेन्टी ब्रान्डेड लाउँछु मैले ए ब्रान्डेड जस्तो पाए त्यस्तो लाउँदैन ब्रान्डेड पेन्टी 440 मा किनेर सुगाएको अब यहाँ छिमेकी नै चोर हुँदा हुँदै साह्रै गना थियो है गाउँमा के गना सिनो मरे जस्तो छ भनेर यसको मैले फेरि उठाइदिएको नभन्नु न रे बाउन्टेरीमा गुलेगाड जा कलेज भागमा दाजुभाइ अब मेरो गाउँ घरमा आइसकेँ अनि यो माथिको एरिया चाहिँ सबै सुकुम्बासीहरू यो माथिको जति पनि देख्नुहुन्छ यो माथिको गाउँहरू अनि यहाँ यो यताबाट यो बाटोबाट छिरेपछि चाहिँ सबै सुकुम्बासी एरिया हो होइन अनि हामी चाहिँ सुकुम्बासीमा बस्छौँ यो हाम्रो माथिदेखि तल यो पुरै च्याङ डाँडा थियो पहिला अनि अहिले यो एरियालाई सुकुम्बासी भन्छ नम्बरी जग्गा भन्दैछ भने त्यो पनि थाहा भएन मलाई चाहिँ यहाँको जग्गाको बारेमा केही थाहा छैन के छ अङ्कल खबर घर छिटो बनाउनु पऱ्यो है घर छिटो दिसमा हाउस यो चाहिँ हाम्रो घर हो तलपट्टि सबभन्दा सस्तो पर्छ भनेर यहाँ तलपट्टि जग्गा किनेको पहिला हामी धेरै पहिला यो चाहिँ बाथरुम हो यहाँनिर चाहिँ पढ्न बस्थेँ पहिलामा अब अहिले चाहिँ पढ्न टेबल पनि छैन लिएर गयो अनि यो चाहिँ हाम्रो घर हो हामीले चाहिँ यहाँनिर घर बनाएको यहाँनिर पहिला कसैको घर पनि थिएन क्या यो उता बाटोदेखि उता चाहिँ गाउँ नै हो यो नि हाम्रो गाउँ यो माथि सुकुम्बासी भन्छ यो एरियालाई चाहिँ अनि यहाँ जग्गा बिक्रीमा छ हेरेर मान्छे दलालहरू आएकै गर्छन् तर कसरी किन्दैन अनि यो चाहिँ नम्बरी जग्गाहरू हो क्या खै यो पुरै उस यता पछाडि चाहिँ गाउँ छैन यहाँ आँप चोर्नु गइन्छ आँपको बोटे काटिदियो अहिले त धेरै चोरेर नि होला अब हामीले चाहिँ चाबी मेरो घर चोर्न हुन्छ सामान त्यहाँदेखि के चोर्नु हुन्छ मेरो घरमा केही छैन चाबी यहीँ राख्छौँ क्या नर्मल्ली चाबी यस्तरी फर्स्ट टाइममा त जाँदै नजाने कि थुक लाएर हान्न पर्ने रहेछ मासला यो चाहिँ हाम्रो रुम हो छोरा मान्छेको रुम चाहिँ जहिले यस्तै हुन्छ है हेर्नु सक्नुहुन्छ यो दुनियाँमा छोरा मान्छेको रुम भनेको यस्तै हो जहिले फोहोर पङ्खा लगायो अनि म आएपछि चाहिँ पहिला चुकुल खोल्छु दुईवटा चुकुल खोल्छु यस्तो लथालिङ्ग हुन्छ बिस्तारा यतापट्टिको झ्याल खोल्छु झ्यालमा सिसा नि हालेको होइन अनि त्यसपछि गएर यस्तै राति लेखेको हुन्छ यहाँ एउटा डिक्सनेरी छ मैले चाहिँ यसमा कन्टेन्टहरू लेख्नको लागि कन्टेन्ट कपीहरू हो यहाँ चाहिँ कन्टेन्टहरू लेख्नको लागि हो यो पेपरहरू सबै स्ट्यान्डअपहरू गर्ने भनेर लेखेको कुराहरू हो सबै किडब्याक त्यहाँ छ टिभी यहाँ छ यो मेरो फोटो अब पाइसकेँ मैले मेरो फोटो सानोको फोटो मैले पाइसकेँ यतिको राम्रो कोही पनि छैन समाजमा अनि दाजुभाइ एकदम गर्मी छ रुममा यस्तो फोहोर हुन्छ मेरो रुम हेर्नुहोस् कसैको रुम पनि यति फोहोर हुँदैन दाइले इन्जिनियरिङ पढ्छ किताब जस्तो पाए त्यस्तो फालिदिन्छ यहाँ खाट पनि यस्तरी फालेर हाल्छ है यस्तो लथालिङ्ग हुन्छ मेरो खाट फेरि त्योभन्दा खतम हुन्छ केही मिलेको हुँदैन पङ्खा पनि इत्रु छ हावै दिँदैन टिनमा बस्न कसम यार कसम मैले पैसा कमाएँ भने मैले यस्तो दामी घर बनाउँछु होइन यस्तो दामी घर बनाउँछु होइन अनि कि घर बनाउँछु कि भाडामा बस्छु के बोले भाइ अब के बोले दाजुभाइ गाडी रे अब लङ चाहिँ मैले प्लेन देखिसकेँ मेरो घरमाथि प्लेन उडिसकेको छ अब हेर्नुहोस् जग्गा कस्तो ठाउँमा किनेको रहेछु मेरो घरमाथि प्लेन उड्दैछ है तपाईँहरूको घरमाथि उड्दैन होला महँगो जग्गाको ठाउँमा मात्रै उड्छ कि प्लेन अरे घर नजिक आयो प्लेन घर नजिक आइसकेको छ ओ यहीँ रोक्छ क्या प्लेन त यार घर नजिक आयो यार म त छिटछिटो जान्छु यार हेर्न यार यति नजिक मैले प्लेन देखेको थिइनँ कहिले पनि साह्रै खुसी छु नजिक जान पाइन्न होला त्यही पनि म चाहन्छु भिडियो गर्न भए पनि यत्तिको नजिक मैले प्लेन जीवनमा कहिले देखेको थिइनँ आज चाहिँ मैले देखेँ दाजुभाइ प्लेन मेरो घर छेउमा आइसकेको छ म प्लेन हेरेर इच्छुक छु आम्मा ठुलै हुँदो रहेछ त प्लेन त है के छ माधव आमा प्लेन त ठुलै हुँदो रहेछ गाइस यत्तिको प्लेन मैले देखेको थिइनँ डरै लाग्यो फाइनली प्लेन आइसक्यो जनामा हेलिकप्टर उडाउँथेँ प्लेन भन्दा हेलिकप्टर भन्छ साथीहरूलाई त्यहाँ एकदम रमाइलो हुँदो रहेछ यार स्वागत कार्यक्रम भइरहेछ बुवाहरू आउनु भएको रहेछ गन्ने मान्ने मान्छेलाई यसरी स्वागत हुन्छ हरेक ठाउँमा हजुर अगाडि पाइलटहरू बस्ने ठाउँमा अगाडि हुँदो रहेछ खाद्यान्नको सामान त्यसरी आउँदो रहेछ प्रत्यक्ष प्रसारणमा छौँ हामी के छ बुवा कति खुसी लाग्छ घर गाउँमा प्लेन देख्दाखेरि एकदम खुसी छ यतिको राम्रो प्लेन भिडियोमा कन्टेन्ट नपाइरहेको बेला पनि प्लेन देखियो यार हाय यतिको राम्रो प्लेन कहीँ पनि देखेको थिइनँ मैले
तलबाट जानै पर्दैन त्यो लाग्दैन मान्छे अट्छ नि 3-4 जना अट्छ इम्पोर्टेन्ट हो कि यो एकदम गाउँभरि भिडभाड भइसकेको छ यति बेला एउटा फोटो लिनको लागि मान्छेहरू भिडभाड गरिरहनु भएको छ प्रत्यक्ष प्रसारणमा छ म धेरै खुसी छु आज आकाशमा त सानो देखिन्थ्यो होइन र यहाँ त ठुलो देखिँदो रहेछ गाउँमा प्लेन हेर्नको लागि भिडभाड छ चारैतिर चौतर्फी भिड दर्शकबिनहरू यति बेला हाम्रो गाउँमा पनि प्लेन भन्न आयो फेरि हेलिकप्टर आइसकेको छ अहिलेसम्म छोएको चाहिँ छैन फोटो खिच्नको लागि मान्छेहरू भिडभाड छ यहाँनिर म पनि छुन्छु प्लेन छुन्छु आज छोएँ मैले हेलिकप्टर छोएँ यतिको राम्रो भित्र चाहिँ अब मेसिनहरू औजारहरू इन्जिन स्टार्ट हुन्ला हो के हो यार पाइलट सर चाहिँ पर्फेक्ट हुनुहुन्छ हाम्रो यहाँ पाइलटलाई किन हेर्नु परेर पर्दैन हेर्न यस्तो मिसिन प्लेनभित्र ठिक छ दामी हुँदो रहेछ मजा आयो आज हेलिकप्टर प्लेन भन्नु मन लागिरहेको छ है अब यत्तिको हेलिकप्टर चढ्ने कहिले हो त भन्नुभयो होला है यसको पछाडि यस्तो हुन्छ है फेरि तपाईँलाई म पुरै अब प्लेन कस्तो हुन्छ भनेर युट्युबमा सर्च गर्नै पर्दैन यहाँ झुन्डेर गयो नि माथि पुग्छु होला म त यार म त यार यसो प्लेन मैले बोलाएको हो मैले बोलाउँछु अस्ति नै बोलाएको प्लेन तर बल्ल आयो कि आज यस्तो हुन्छ है यहाँ पाता हुन्छ यो चाहिँ सर उडे सित्ता सरर प्लेन भनेको भने ठिकै हेलिकप्टर मैले फर्स्ट टाइम देखेँ यति नजिकबाट मैले फर्स्ट टाइम देखेँ कोही धुवा नै फाल्यो ओए माछालाई साइलेन्सर पाइप त यत्रो ठुलो हुँदो रहेछ यार के हो त्यो ढ्याङ्ग्रो जत्रो छ यार मैले इन्फर्म चाहिँ गरेको छु पुलिसलाई भन्नु सही अलिकति पहिले यस्तो भयो यहाँ ल्यान्ड हुन्छ कि हुन्न भन्नेमा हामी पहिले कन्फ्युज भयो यत्तिकै खेतमा ल्यान्ड भइहाल्छ नि टेन्सनै भएन मैले त्यही भन्थेँ यहाँ भएन भने ल्यान्ड गरेँ मैले खास यस्तो भयो कि आज मेरो प्रोजेक्ट थियो अनि सानो प्रोजेक्टको लागि चाहिँ मैले प्लेनै ल्यान्ड गर्ने भने अब तर हेलिकप्टर ल्यान्ड गर्ने कुरा भयो नि त यत्तिको राम्रो हेलिकप्टर त सबैले यहाँनिर प्लेन भनिरहनु भएको छ तर यो प्लेन होइन हेलिकप्टर हो भिडभाड भइरहेको छ कति पर्छ यसलाई हामीले पहिला 750 किने हो त्यो सानो खाले किनेको यतिको राम्रो गाउँमै पहिलोचोटि आएपछि भिडभाड त भइहाल्छ नि अब तपाईँहरूले पनि पहिलोचोटि देख्नु होला सानोमा रिमोट कन्ट्रोल हुन्थ्यो अहिले मान्छेले कन्ट्रोल गर्दो रहेछन् दाजुभाइहरू भिडभाड छ गाउँघरमा प्लेन हेर्नको लागि बस्तीबाट पाहाडबाट मान्छे झरिसक्यो प्लेन हेर्नलाई यहाँनिर हेर्न सकिन्छ भिडभाड छ मैले त अब हाम्रो घरमा त आइरहन्थेँ पहिलेदेखि गाउँमा चाहिँ पहिलोचोटि आइरहेको छ प्लेन होइन प्लेन हेलिकप्टर अब त्यो पहिला नै आइरहेको थियो हाम्रो घरमा त हजुरलाई नै उ गर्न हैन र खास मैले बोला हो मेरो घर मैले चला हो तर यो चाहिँ अलि फर्स्ट टाइम हो यो चाहिँ होइन हामीले चाहिँ सेतो कलरमा चलायो यो कालो कलरमा रहेछ पाइलट चाहिँ आउनुहुन्छ पाइलट चाहिँ बस्छ पाइलट उहाँले चाहिँ 1 गिलास खानुभयो भने हाँक्दिनुहुन्छ नि गाम्न त मगामा अब 1 गिलास 1 गिलास मगाम रे आम्मामा 1 गिलास खाएपछि चलाउने हो नि सकिन्छ नि त्यहाँ माथिसम्म त कहाँ माथिसम्म भनेको चाहिँ त्यही मन्दिरसम्म पुर्याउन अर्को मन्दिर लाइसेन्स चाहिन्छ यसको लागि साइकल चलाउन धान्न सक्ने होइन यसको लाइसेन्स छ बनाइसकेको छ सबैको ए हो र यसको नि लिखितमा फेल होला नि तपाईँ छैन पुरै हो कति गेयर हुन्छ यसमा गियर त त्यही छ नि अहिले चलाएपछिको बल्ल थाहा हुन्छ अहिले त हामी देखेकै छैन त्यहाँ अनि लिखितमा पास कसरी भयो त दाजुभाइहरूलाई एउटा खुसीको कुरा सुनाउनु मन लाग्यो अब यो प्लेन यहाँ ल्यान्ड भएपछि यो हेलिकप्टर यहाँको जग्गाको भाउ बढ्छ कि नै बढ्छ नि बढ्छ अब यहाँ यो जग्गाको भाउ चाहिँ बढ्छ होइन अब हेलिकप्टर ल्यान्ड भएको जग्गा हान्छ कतिमा किन्लान् मान्छेले किन्ला नि 2-4 करोडमा कुजा गराउन किन्छन् है गए अब यो ए प्लेन आउने भएर चाहिँ फोटो खिच्ने मान्छेको भिडभाड मान्छे भन्दा पनि जनावरहरूको एकदम भिडभाड छ मान्छेहरूको फोटो खिच्नको लागि एकदम भिडभाड छ मान्छेहरू एकदम पुस्ताइत हुनुहुन्छ यहाँ टिकटक बनाउनको लागि दर्शक बिना प्रत्यक्ष प्रसारणमा छौ
रानी तिमी पनि प्लेन हेर्न आएको कस्तो लाग्यो हेलिकप्टर नराम्रो नराम्रो तर तिमी भन्दा राम्रो छ यति राम्रो प्लेनलाई नराम्रो भन्दा धेरै स्याहार पाउँछ नि त त्यो प्लेनले फेरि होइन बिचारा है के भन्यो अरे तिमीले भयो जे सुन्नु भन न एकचोटि फेरि नानी के अरे नानी के भन्यो अरे हामीले भन्दा बढी स्याहार पाउँछ नि त त्यसले हामी भन्दा राम्रो के भन्नुभयो तपाईँले फेरि यो चढ्न पाए भए राम्रो हुन्थ्यो छ त हजुरको आफ्नै प्लेन 2 खुट्टे प्लेन चढ्ने कहाँ यत्रो यो हेलिकप्टर भन्छ यसलाई फेरि के चाहिँ केटा हो कस्तो लाग्यो प्लेन देख्दाखेरि खुसी लाग्यो तँले त पहिल्यैदेखि देखिरहेको थियो चढिरहेको होला त चढाउँछ किन हाल्छ ऊ झन् क्लासदेखि नै देखिरहेको थियो कसले हो र स्कुलदेखि हेरे हो झर्ने बेलामा देखिरहेको थियो ए ओ आज भर्खर पिरीको मुख देखे हो र चढ्न पाए चढ्थ्यो तिमीहरू काठमाडौँ घुमेर एक्लै ए चलाउनु दिएको चलाउँथिस् त्यो नहल्लाउ नि तिमीहरू के हो पढी गर्ने सबै मर्छ पड्किन्न तिमीहरू कार्टुन भनेर लेखिराखे यहाँ नहल्ला नि तिमीहरू किन हल्लाइर केटाकेटीहरूलाई रमाइलो छ के रमाइलो छ है दामी छ है यता मान्छे उहिरो बिहानबाट उहिरो छ यहाँ बाबु यहाँ छ तँलाई कस्तो मजा आएको छ प्लेन देख्दाखेरि हेलिकप्टर भन्छ यसलाई प्लेन भन्दैन एउटा इम्पोर्टेन्ट कुरा भन्न बिर्सेछु यो चाहिँ टावर हो यसले गर्दाखेरि चाहिँ प्लेन चढ्छ गियर सेयर ह्यान्डल नभए नि हुन्छ तर यो चाहिँ एकदम जरुरी चिज हो होइन सो अब यो चाहिँ पुजारी बा आउने अब कति टाइम लाग्ने भयो आजलाई अब हाम्रो डेली भ्लगमा आजलाई अब प्लेन देखाइयो भोलि एयरप्लेन देखाइदिन्छ सरी गाइस आज हामीले हेलिकप्टर देखाइयो भोलि अरू कुरा देखाइन्छ हामीले पछि प्रधानमन्त्री देखाइदिन्छौँ हाम्रो डेली भ्लगमा विभिन्न मैले पहिले भने हो मैले जे पाइ देखाउँदिनँ नि त्यो भएर हाम्रो भ्लगलाई लाइक गर्नुपर्छ सेयर गर्नु अब हेलिकप्टर नदेखेको साथीहरू कतिजना हुनुहुन्छ तपाईँहरूको म सबैलाई अब भिडियो सेयर गरेर हेलिकप्टर यस्तो हुन्छ भनेर देखाइदिनु पऱ्यो कि कसो नानी अब यस्तो हुन्छ यस्तो टक्क लाएर चाहिँ चट्टक घुम्ने अब चाहिँ आफू त अब साइकलमा आएको हो होइन अब यत्तिको राम्रो चिटिक्क परेको चिल्लो यत्तिको त मैले देखेको थिइनँ ल चुप्पै खाएँ अङ्गाले यो प्लेनमा फेरि पनि आउन पाऊँ चढ्न पाऊँ अस्ति दामी लाग्यो यसको पाताहरू यस्तो हुन्छ यो पनि घुम्ने हो यो घुमाइदिएँ मैले ओए यो घुमाइदिए त उतापट्टि सबै घुम्दो रहेछ यो हल्लाएपछि सबै घुम्दो रहेछ मैले हल्लाएको यताबाट दाजुभाइहरू यसको साइलेन्सर चाहिँ दामी छ है साइलेन्सर पाइप चाहिँ त्यो हो र ठिक छ दाजुभाइ यति नै रहेछ आज हाम्रो डेली भ्लगमा स्वागत दाइ बहिनीहरू दौडिँदै आउनु भएको छ प्लेन हेर्नको लागि हेलिकप्टर गाउँमै पहिलोपटक आएपछि सकिन्न कोहीसँग पनि सकिन्न पाइलटजी पनि अब टक्क जानु भइसकेको छ म अब घरतिर लाग्छ दाजुभाइहरू यही रहेछ यति नै रहेछ कि चारैतिरबाट पनि देखाइदिएँ मुनिबाट पनि देखाइदिएँ बरु मैले उचाल्न पो सक्छु कि न यार उचाल्न त सक्छु होला मैले सक्दिनँ रहेछ गर्दो रहेछ यो त ल दाजुभाइहरू डेली भ्लगमा यति नै रहेछ आज भोलि फेरि अर्को कुन मजा जाने मन लाग्ने यतिको राम्रो 9AZ ल साइकलमा छ मेरो घर वहाँनिर हो दाजुभाइहरू फेरि पनि आउँछु म हेलिकप्टर प्लेन देखेँ भने अब त बाइक देखेँ पनि भ्लग गर्न पर्ला आजलाई दिन दाजुभाइहरू थ्याङ्क यू सो मच फर वाचिङ विथ 4 भिडियोज फर लाइक गरिदिनु मैले देखिसकेँ प्लेन देखिसकेँ अनि तपाईँहरूलाई पनि देखाएँ र म गइसकेको छु अब धेरै हेरियो यस्तो प्लेनमा कसम हेलिकप्टर गाइस ल गाइस अहिले यति नै त